भारतीय अर्बपति गौतम अडानीले फ्रान्सका बर्नार्ड अर्नल्टलाई पछि पार्दै विश्वकै तेस्रो धनी व्यक्ति बनेका छन्। ब्लुमबर्ग बिलियनर्स इन्डेक्समा कुनै पनि एसियाली व्यक्ति शीर्ष तीन स्थानमा पुगेको यो पहिलो अवसर हो। 137 बिलियन डलर सहित तेस्रो स्थानमा रहेका अडानी अघि जेफ बेजोस, एलन मस्क मात्र रहेका छन्। मस्क 251 बिलियन डलर सहित शीर्ष स्थानमा रहेका छन् भने बेजोस 153 बिलियन डलर सहित दोस्रो स्थानमा छन्। चौथो स्थानमा फ्रान्सका बर्नार्ड अर्नल्ट रहेका छन्। त्यसपछि यो सूचीको शीर्ष 10 क्रमशः बिल गेट्स, वारेन बफेट, ल्यारी पेज, सर्जी ब्रिन, स्टिव बलमेर र ल्यारी एलिसन रहेका छन्। अर्का भारतीय व्यवसायी मुकेश अम्बानी भने 11 स्थानमा छन्। ब्लुमबर्ग बिलियनर्स इन्डेक्सका अनुसार 60 वर्षीय अडानीको कुल सम्पत्ति 137.4 बिलियन डलर पुगेको छ। यो वर्ष उनको कुल सम्पत्ति 60.9 अर्ब डलरले बढेको छ। फेब्रुअरीमा मुकेश अम्बानीलाई उछिन्दै उनी एसियाकै सबैभन्दा धनी व्यक्ति बनेका थिए। अप्रेलमा उनको कुल सम्पत्ति 100 अर्ब डलर नाघेको थियो र गत महिना उनले माइक्रोसफ्टका बिल गेट्सलाई उछिन्दै विश्वका धनीहरूको सूचीमा चौथो नम्बरमा पुगेका थिए। मुकेश अम्बानी र चीनका ज्याकमा धनीहरूको सूचीमा यतिसम्म पुग्न सकेनन्। मुकेश अम्बानी एकपटक विश्वका धनीहरूको सूचीमा चौथो नम्बरमा पुगेका थिए, तर अडानी उनीभन्दा एक कदम अगाडि बढेका छन्। हालैका वर्षहरूमा अडानीले आफ्नो व्यवसायलाई उल्लेखनीय रूपमा विस्तार गरेका छन्। उनले डायमन्ड ट्रेडिङबाट आफ्नो व्यवसाय सुरु गरे, तर त्यसपछि कोइला व्यवसायमा लागे। आज उनको समूह कोइलादेखि बन्दरगाह, मिडिया, सिमेन्ट, एल्युमिना र डेटा सेन्टरसम्मको व्यवसायमा छ। अडानी समूह बजार क्याम्पको आधारमा भारतको दोस्रो ठूलो समूह बनेको छ। यो समूह सबैभन्दा ठूलो निजी क्षेत्रको बन्दरगाह र विमानस्थल सञ्चालक हो। यससँगै सिटी ग्यास वितरण र कोइला खानीमा पनि यो पहिलो नम्बरमा छ। अडानी समूहले पनि हरित ऊर्जामा 70 अर्ब डलर लगानी गर्ने घोषणा गरेको छ। सन् 2020 पछि अडानी समूहका केही शेयर 1000% बढेका छन्। ब्लुमबर्गले सार्वजनिक गरेको 500 धनाडीको इन्डेक्समा 18 जना भारतीय रहेका छन्। यस्तै चीनका 72 जना बिलियनर्स धनाडीय रहेका छन् भने बिलियनर्सको इन्डेक्समा सबैभन्दा बढी अमेरिकाका 180 जना बिलियनर्स रहेका छन्।